फिलिपी 3 को 17 पद। हे भाइयो, तिमीहरू म सँगसँगै मेरा देखासिकी गर्नेहरू हव र जसरी हामी तिमीहरूका नमुना भएका छौँ त्यसरी हिँड्नेहरूलाई हेर, किनभने धेरैजना यसरी हिँड्छन् जसका विषयमा मैले तिमीहरूलाई बारम्बार भनेको थिएँ कि अब पनि रुँदै भन्दछु कि तिनीहरू ख्रीष्टका क्रुसका शत्रुहरू हुन्, जसको अन्त विनाशै हो, जसको ईश्वर पेटै हो र जसको महिमा तिनीहरूको सर्ममा हुन्छ, जसले भौतिक कुराहरूमा नै ध्यान दिन्छ। Brothers, join in imitating me and keep your eyes on those who walk according to the example you have in us, many of whom I have often told you and now tell you even with tears, walk as enemies of the cross of Christ. Their end is destruction, their God is their belly, and their glory is in their shame, with the mind set on earthly things. So यहाँ भन्दैछ पावलले तिमीले के गर, फिलिपीको मण्डलीलाई भन्दैछ तिमीले मलाई मसँग देखेर सिक्ने हो, इमिटेटिङ मी भनेको छ। अनि पावलले एउटा उदाहरण दिएको छ कि जसरी मैले प्रभु यीशु ख्रीष्टलाई पछ्याइरहेको छु तिमीहरूले पनि हेर, जोइन इन इमिटेटिङ मी भनेर भन्छ। अनि उसले थुप्रो ठाउँमा के भनेको छ अनि उसले त्यो कुरालाई बताएको छ। फिलिपी 4 को 9 पदमा पनि त्यो कुरा भनेको छ, तिमीहरूले जुन कुरा सिक्यौ र ग्रहण पनि गर्यौ, सुन्यौ र ममा देख्यौ, तिनै काम गर, अब शान्तिका परमेश्वर तिमीहरूसँग हुनुहुनेछ। सो पावलले त्यहाँ पनि भनेको छ कि मलाई देखेर पनि तिमीहरूले देखासिकी गर। सो ऊ एउटा उदाहरण भइरहेको थियो, एउटा पावलले आफ्नो लाइफको इक्जाम्पल कसरी उसले प्रभु यीशु ख्रीष्टलाई पछ्याउँदैछ भन्ने कुरालाई उसले उदाहरणको रूपमा दिएको छ। फेरि पहिलो कोरिन्थी 4 अध्यायको 16 पदमा यो सबै रेफरेन्स लेखिराख्नुहोस्, किनभने हामीले थुप्रोपल्ट पावल भन्दाखेरि चाहिँ हामीले पावललाई अब पुजेको जस्तो सम्झिन्छ, होइन, पावललाई पुजेको होइन, तर बाइबलमा पावलले थुप्रो ठाउँमा भनेको छ मलाई तिमीहरूले पछ्याउ। जस्तो कि अहिले भर्खर हामीले फिलिपी 4 को 9 पदमा हामीले पढ्यौँ कि मलाई तिमीहरूले इमिटेट गर, तिमीहरूले मलाई हेरेर तिमीहरूले पनि सिक भनेको छ नै, हामीले सिक्यौँ। अनि पहिलो कोरिन्थी 4 अध्यायको 16 पदमा पनि भनेको छ त्यो कुरा। पहिलो कोरिन्थी 4 अध्यायको 16 पदमा भनेको छ, I urge you then, be the imitators of me. तिमीहरूले मलाई हेरेर सिक भनेको छ पावलले, मलाई हेरेर सिक। सो पावलले यीशु ख्रीष्टलाई हेर्दै गर्दाखेरि के भयो, ऊ चाहिँ कस्तो थियो भन्दाखेरि ऊ प्रभुको स्थान लिएर भनेको होइन यो कुरा, तर प्रभु यीशु ख्रीष्टलाई हेरेर हेर्दाखेरि के भयो त उसको जीवनमा। अनि त्यो नमुनालाई त्यो रिजल्ट्सलाई चाहिँ पावलले त्यहाँ भनेको, तिमीहरूले मलाई हेर्छ भने हामीले हेर्नुपर्ने विश्वासकर्ता प्रभु यीशु ख्रीष्टलाई हो, तर पावलले यहाँ उसको आफ्नो इक्जाम्पल पनि दिइरहेको छ। 11 को पहिलो कोरिन्थी 11 को 1 पदमा पनि भनेको छ, फर्स्ट कोरिन्थियन्स च्याप्टर 11 verse 1 मा पनि भनेको छ। सो हामीले पावल दाउद भन्दाखेरि चाहिँ उनीहरूलाई प्रभुको स्थान दिएको सम्झिन्छौँ हामीले कतिपल्ट, तर होइन, यसरी भनेको छ 11 को 1 मा अझै सफासँगले भनेको छ, म ख्रीष्टमा भए झै तिमीहरू पनि मेरो देखासिकी गर्ने हव, बी इमिटेटर्स अफ मी एज आई एम अफ क्राइस्ट। जसरी मैले प्रभु यीशु ख्रीष्टकोबाट हेरेर सिक्दैछु तिमीहरू पनि मलाई देखेर गर्ने हो। किन भन्दाखेरि चाहिँ पावलले जुन रेभलेसन पाएको थियो, किन यसरी भनेको भन्दाखेरि चाहिँ किनभने पावलले जुन रेभलेसन पाएको त्यो चाहिँ पावलभन्दा अगाडिको युगको मानिसहरूले पाएको थिएन। त्यो कुरालाई पावलले घरिघरि भनेको छ, जुन रेभलेसन उसले जुन प्रकाशमा ऊ जिउँदै थियो, जुन प्रकाशमा पावल अगाडि बढ्दै थियो, त्यो रेभलेसन चाहिँ अरू कसैले पनि पाएको थिएन। त्यस कारणले गर्दाखेरि उसले भनेको छ है, उसले भनेको छ कि अब तिमीहरूले सिक भनेको त्यो चाहिँ कहाँ भनेको छ भन्दाखेरि चाहिँ इफिसीको किताब 3 अध्यायको 1-2 मा पढ्दाखेरि पनि हामी भेटाउँछौँ। यसरी भने, यसै कारण म पावल तिमी अन्य जातिहरूको निम्ति
ख्रीष्ट यीशुको कैदी, मलाई तिमीहरूतर्फ दिएको परमेश्वरको अनुग्रहको प्रबन्धको विषयमा तिमीहरूले पनि सुनेका छौ। मैले तिमीहरूलाई अगाडि छोटकरीमा लेखे चाहिँ प्रकाशको रूपमा त्यो रहस्य मलाई कसरी प्रकाश भएको, जुन कुराले जब तिमीहरू पढ्छौ तब ख्रीष्टको रहस्यमा मेरो समझ तिमीहरूलाई विदित छ, जुन कुरा अब पवित्र प्रेरितहरू र अगमवक्ताहरूलाई आत्मामा प्रकट भएजै गरी अरू पुस्ताका मानिसको सन्तानलाई थाहा भएको थिएन। सो पौलले भन्दैछ त्यहाँ पनि त्यो कुराको विषयमा उसले फेरि भन्दैछ कि उसलाई जुन कुराको रेभेलेसन उसले पाएको थियो त्यो रेभेलेसन चाहिँ अरू पुस्ताको मानिसहरूले थाहै पाएको थिएन। अनि अरू पुस्तामा चाहिँ उनीहरूले कस्तो सोच्ने गर्छ भन्दाखेरि चाहिँ गस्पेल चाहिँ केवल ज्युजहरूको लागि मात्रै हो भनेर सोच्ने गर्थ्यो। तर जब पौललाई प्रभुले चुज गर्नुभयो, पौलले भन्नुभयो तिमी चाहिँ जेन्टाइलकोमा जाऊ, अन्य जातिकोमा जाऊ। सो त्यो कुरालाई त इभन पत्रुसले पनि बुझेको थिएन। अनि तर पौललाई प्रभुले रिभिल गर्नुभयो। अनि उसले अर्को ठाउँमा के भनेको छ भने उसको रेभेलेसनको श्रेष्ठताको घमण्डले नफुलोस् भनेर है परमेश्वरले उसलाई एउटा घोच्ने सुइरो पनि राखिदिनु भएको थियो। सो यस्तो बेसी रेभेलेसनमा ऊ बाँचिरहेको थियो कि त्यो रेभेलेसनले चाहिँ उसको जीवनमा एकदमै त्यो फलन नेचर, शरीरको प्रवृत्ति, गिरेको प्रवृत्तिले चाहिँ उसको जीवनमा निश्चय नै घमण्ड आउन सक्थ्यो। त्यसले गर्दाखेरि त्यो घमण्डले नफुलोस् भनेर चाहिँ एउटा घोच्ने सुइरो प्रभुले राखिदिनु भएको छ भनेर पौलले त्यो कुरालाई घरिघरि मेन्सन गरेको छ। सो यहाँ उसले भन्दैछ बी द इमिटेटर अफ मी एज आई एम अफ क्राइस्ट। सो यो कुरा पौलले भन्दैछ जसरी म प्रभु यीशु ख्रीष्टलाई हेर्दैछु, जसरी म प्रभु यीशु ख्रीष्टले जे गर्दै हुनुहुन्छ म त्यसरी नै गर्दैछु। सो तिमीहरूले पनि मबाट सिक। अनि त्यो कुरालाई रेभेलेसनको लेभलमा उसले बताइराखेको थियो है। अनि त्यो कुरालाई हामीले पहिलो थिस्सलुनिकी 1:6 पनि भेटाउँछौँ। पहिलो थिस्सलुनिकी 1:6 And you became imitator of us and the Lord, for you received the word in much affliction with the joy of the Holy Spirit. So थिस्सलुनिकीको मण्डलीलाई के भनेछ नेपालीमा पनि पढ्नु पर्यो म। पहिलो थिस्सलुनिकी 1:6 तपाईले पनि खोल्नुहोस्। पवित्र आत्माको आनन्द साथ ज्यादै कष्टमा वचन ग्रहण गरेर तिमीहरू हाम्रो र प्रभुको देखा सिकी गर्ने भयो। सो के कुरामा चाहिँ पौललाई इमिटेट गर्नु भन्दा रहेछ, के कुरामा चाहिँ पौललाई देखेर सिक्नु भन्दाखेरि चाहिँ उसले जुन चाहिँ कष्टलाई भोगिरहेको थियो, उसले जुन कष्टलाई सहिरहेको थियो, त्यो कष्टलाई देखिकन त्यसलाई इमिटेट गर्ने चाहिँ कसले सिक्यो अरे भन्दाखेरि चाहिँ थिस्सलुनिकीको मण्डलीले सिक्यो अरे। सो किन चाहिँ त्यो कष्ट, वाइ इज द्याट पेन? किनभने उसले त्यो गस्पेलको विभिन्न तहहरूलाई पौलले जुन प्रकारले बुझेको थियो त्यो चाहिँ अगाडिको युगको मान्छेहरूले बुझेको थिएन, अथवा अरू प्रोफेट्सहरूले, अपोस्टल्सहरूले बुझेको थिएन। जसरी पौलले उसको चिठीमा सेल्भेसनको विभिन्न लेभल्सहरूलाई बताएको छ। सो हामीले गस्पेलको विभिन्न लेभललाई सिक्यौँ नि होइन, गस्पेल अफ सेल्भेसन, त्यहाँदेखि उद्धारको सुसमाचार, त्यहाँदेखि मिलापको सुसमाचार, त्यहाँदेखि ख्रीष्टको सुसमाचार, अनि परमेश्वरको राज्यको सुसमाचार। सो पौलले त्यो सुसमाचारलाई विभिन्न तहमा जिरहेको थियो। अनि त्योलाई जिउँदै गर्दाखेरि चाहिँ ऊ एउटा ठुलो कष्टको ठाउँबाट गइरहेको थियो, एफ्लिक्सनको ठाउँबाट। किनभने पौलले जुन कुरा गर्थ्यो कतिजना मान्छेलाई चाहिँ कस्तो लाग्थ्यो नि, इट वाज भेरी डिमान्डिङ, टु डिमान्डिङ गरेर एकदमै बेसी उसले माग राखेको जस्तै सम्झिन्थ्यो। अनवान्टेड, के भन्नु, नचाहिएको माग राखेको जस्तै गर्थ्यो। अनि त्यति बेला निकोलाइटिनको टिचिङ्सहरू थियो, त्यति बेला स्टोइक्सहरू थियो, त्यति बेला अरू टिचिङ्सहरू पनि सँगसँगै थ्राइभ हुँदै थियो, जसमा चाहिँ एकदमै हाम्रो प्रभु चाहिँ शान्तिको परमेश्वर, त्यहाँ चाहिँ एकदमै हाम्रो प्रभुलाई विश्वास गरेपछि चाहिँ कष्टै हुँदैन। हाम्रो प्रभुलाई विश्वास गरेपछि चाहिँ एकदमै क्षमा, दया, प्रेम त्यति मात्रै जो चाहिँ उनीहरूले शारीरिक हिसाबले बताउने गर्थ्यो। अनि त्यो आत्मिक हिसाबमा सही हो, तर प्रभुले कहीँ पनि भन्नु भएन तिमीहरूलाई कष्ट हुँदैन। प्रभुले कहिले पनि भन्नु भएन तिमीहरूलाई रमाइलो मात्रै हुन्छ भन्नु भएन। प्रभुले भन्नु तिमीहरूलाई कष्ट हुन्छ। प्रभुले भन्नुभयो मेरो राज्य यो पृथ्वीको राज्य होइन,
यदि मेरो राज्य चाहिँ पृथ्वीको राज्य हुँदो हो त मेरो सिपाहीहरूले लक्ष्य मेरो सेवकहरूले लडाइँ गर्ने थिज हामीले हेरिहाल्यौँ होइन। यूहन्ना 18:36 पदमा हेऱ्यौँ, अनि यूहन्ना 14:30 पदमा, पहिलो यूहन्ना 5:19 पदमा प्रभुले घरिघरि भन्नुभयो मेरो राज्य अनि तिमीहरू पनि संसारको होइनौ, तिमीहरू संसारको हुँदो हो त संसारले तिमीहरूलाई प्रेम गर्ने थिए। यूहन्ना 16:33 पदमा उहाँले भन्नुभयो, प्रभुले भन्नुभयो ढाडस गर मैले संसारलाई जितेको छु। सो अरू मान्छेहरूले जसरी बुझिरहेको थियो गस्पललाई, उनीहरूले के बुझेको थियो भन्दाखेरि चाहिँ उनीहरूले के बुझ्थ्यो के बुझाउँथ्यो भन्दाखेरि चाहिँ अब गस्पल हामीले सेल्भेसन पायो, पापबाट छुटकारा पायो, अनि पापबाट छुटकारा पाउने बित्तिकै अब के भयो हामीले जीवनलाई जिउनुपर्छ एउटा साधारण रूपमा, अब ठिकैको भएर बस्नुपर्छ भन्ने कुरालाई अरूहरूले एक्सप्लेन गर्ने गर्थे। तर पौलले गलाती 5:13 पदमा भनेको छ होइन, तिमीहरू त स्वतन्त्रताको निम्ति बोलाएको छ, तिमीहरूको त्यो स्वतन्त्रता शरीरको मौकामा मात्रै खर्च नगर भनिकन उसले बताएको छ। सो त्यो कुराहरू चाहिँ अरूहरूसँग साह्रै मिल्दैन थियो, साह्रै यहाँ चाहिँ भनेको छ गलाती 5:13 किनभने ए भाइ हो तिमीहरू त स्वतन्त्रताको निम्ति बोलाइएको छौ, सो स्वतन्त्रता शरीरको निम्ति मौकामा मात्र प्रयोग नगर तर प्रेमबाट एक अर्काको दास बन। त्यो चाहिँ पौलले पाएको रेभलेसन थियो, त्यो चाहिँ पौलले पाएको प्रकाश थियो। त्यो चाहिँ के हो, जसरी एउटा नानी एउटा दुधे बालकदेखि लिएर त्यो मान्छे चाहिँ नानी सर्ने के भन्छ बामी चर्ने बालकदेखि लिएर त्यहाँदेखि ऊ टुकुल टुकुल हिँड्नेदेखि लिएर ऊ बढ्दै जान्छ, उसको एउटा ग्रोथ छ। एउटा काखे बालकदेखि चाहिँ ऊ एउटा किशोर अवस्था, त्यहाँदेखि ऊ जवान अनि एउटा प्रौढ बनिन्छ। त्यस्तै प्रकारले हाम्रो जीवनमा पनि जब हामीले सुसमाचारलाई बुझ्न थाल्छौँ त्यति बेला हामी काखे बालक हुँदैनौँ, तर त्यो काखे बालक चाहिँ अब के हुन्छ एउटा किशोर अवस्थामा पुगेको, अनि एउटा जवान मान्छे जस्तै अनि अझै एउटा परिपक्व भएको। अनि त्यो परिपक्वतालाई चाहिँ के भनेको छ, यीशु ख्रीष्टको विश्वासको र ज्ञानको एकता भनेको छ। इफिसी 4:13 भनेको छ कि जबसम्म हामी त्यो ज्ञानको र विश्वासको एकतालाई अथवा पुरा पाएको हुर्केको पुरा मानिस हामी बनिँदैनौँ भनेको छ। त्यो बनिने प्रोसेसभित्र चाहिँ जान्दै गरेको हुन्छ। सो त्यो कुरालाई चाहिँ कसले सिकेछ भन्दाखेरि यहाँ थिस्सलुनिकीको मण्डलीले सिकेको छ। तिमीहरूले चाहिँ हामीबाट चाहिँ सिक्यौ अनि प्रभुबाट सिक्यौ कि तिमीले परमेश्वरको वचनलाई चाहिँ धेरै एफ्लिक्सनको साथ, धेरै कष्टको साथ ग्रहण गर्यौ, धेरै एफ्लिक्सनको साथ छौ। त्यो चाहिँ के थियो भने त्यो चाहिँ एउटा लेभल अफ हाइएस्ट लेभल अफ द सेल्भेसनको सबैभन्दा उच्च स्तर जहाँ चाहिँ प्रभुले भन्नुभयो कि त्यो राज्यमा, त्यो किङडममा चाहिँ जहाँ प्रभुले हामीलाई बोलाउनु भएको छ त्यहाँ चाहिँ हामी कष्टको साथ प्रवेश गर्छौँ। अनि त्यो कुरा प्रेरितहरूले सिकाएको पनि छ। एन्टियोकको मण्डलीलाई सिकाएको छ कि हामी कसरी धेरै कष्टको साथमा हामी परमेश्वरको राज्यभित्र प्रवेश गर्छौँ। प्रभु यीशु ख्रीष्टले पनि भन्नुभयो लुकाको किताबमा कि तिमीहरू त्यो स्ट्राइभ टु एन्टर थ्रु द नेरो गेट भन्ने स्ट्राइभ गर भनेको। स्ट्राइभ भनेको चाहिँ के हो, प्रयत्न हो। स्ट्राइभ भनेको चाहिँ कष्टलाई सहेर तिमी विन्डको अपोजिट, तिमी बतासको ठुलो हुरी बतास चल्दैछ त्यसको विपरीत तिमी जानु, त्यो चिजलाई इज द सेम थिङ। ठुलो हुरी बतासलाई फेस गर्नु जस्तै स्ट्राइभ भनेको त्यही शब्द दिएको छ है। अनि पौलले भन्दैछ कि तिमीहरू जसरी तिमीले हामीलाई अनि प्रभुलाई तिमीले सिक्यौ है, अनि पवित्र आत्माको आनन्दमा तिमीहरूले ग्रहण गर्यो भनेर थिस्सलुनिकीको मण्डलीलाई भनेको छ। फेरि त्यही कुरा दोस्रो थिस्सलुनिकी 3:9 पदमा पनि बताएको छ। दोस्रो थिस्सलुनिकी, त्यसलाई पनि हामी हेरौँ। दोस्रो थिस्सलुनिकी 3:9 पद म पढ्न चाहन्छु, यसलाई तपाईँले पनि खोल्नुहोस्। तर यस कारणले कि हामी आफै तिमीहरूमा नमुना भइदिएर तिमीहरूले हाम्रो देखासेखी गर्नुपर्छ भनेर हो। सो यहाँ भन्दैछ, पौलले भन्दैछ, माथिदेखि नै हेऱ्यो भने, माथिदेखि नै पढ्यो भने 6 देखि पढ्छु म। दोस्रो थिस्सलुनिकी 3:6 अब ए भाइ हो हाम्रा प्रभु यीशु ख्रीष्टको नाउँमा हामी तिमीहरूलाई आज्ञा दिनेछौँ कि बेकायदासँग चल्ने र हामीबाट पाएका शिक्षा अनुसार नचल्ने हरेक भाइबाट अलग हो। एकदमै उसले
स्टर्नली वार्न गर्दैछ कसरी आफैलाई बेकायदासँग मतलब ठिक परमेश्वरको वचन अनुसार नचल्ने र जुन शिक्षा जुन रेभुलेसन ल्याएको थियो पौलले त्यसबाट नचल्नेहरूदेखि चाहिँ तिमीहरू अलग हो भनेछ किनकि तिमीहरूले हाम्रो देखासिकी कसरी गर्नुपर्छ सो तिमीहरू आफै जान्दछौ किनकि हामी तिमीहरूको बीचमा बेकायदासँग चलेनौ सो त्यसै इमिटेटर हो भनेको छैन तर उसले बताउँदैछ हामी तिमीहरूको अगाडि बेकायदासँग चलेनौ न त हामीले कसैको रोटी सित्थैमा खायो अस्तिदेखि तपाईँलाई मैले भनिरहेको छु नानीहरूलाई ब्रेड अफ आइडलनेस हामीले सित्थैमा कसैको रोटी खाएनौ है र तिमीहरूलाई भार नहोस् भनेर हामीले दिनरात परिश्रम र कष्टसँग काम गर्यो हाम्रो हकै नभएर त होइन हाम्रो हक नै नभएर होइन हामी तिमीलाई माग्न सक्छौँ किनभने पौलले सिकाएको छ परमेश्वरको वचनमा गलातीको किताब 6 अध्यायको 9 पदमा के सिकाएको छ गलातीको किताब 6 अध्यायको 9 पदमा यसो भनेर सिकाएको छ होइन यसमा 6 अध्यायको 6 पदमा तर वचन सिक्ने चाहिँ सिकाउनेको सबै असल काममा सहभागी हो सो पौलले सिकाएको छ जब when you are learning the word तिमीलाई कसैले वचन सिकाउँदैछ भनेपछि त्यो सिकाउने मान्छेले इक्वली परिश्रम गर्दैछ उसले दिनरात एक बनाएर उसको आफ्नो समय सबै कुरा त्यहाँ खर्च गरिरहेको छ सो तिमीले के गर उसको हरेक कुरामा तिमी पार्टिसिपेट गर सो उसलाई तिमीले हेल्प गर उसलाई तिमीले अनर गर अर्को ठाउँमा के भनेको छ वचन सिकाउने चाहिँ दोहोरो अनरको योग्य हुन्छ भनेर उसले सिकाएको थियो चर्चलाई तर यहाँ के भन्दैछ थिस्सलुनीको किताबमा हामीले चाहिँ त्यो सबै हक थियो हाम्रो स्पिरिचुअली परमेश्वरले दिनुभएको हक हो किनभने कोरिन्थीको किताबमा पनि लेखेको छ सुसमाचार सुनाउने चाहिँ सुसमाचारद्वारा नै जिउँछ भनेर लेखेको छ सो त्यो पनि पहिलो कोरिन्थी कतिमा छ भने नि 9 अध्यायमा छ होला एकपल्ट हेरौँ न हामी त्यहाँ चाहिँ के भनेको छ भने सुसमाचार सुनाउने चाहिँ 9 को 14 मा छ पहिलो कोरिन्थी 9 अध्यायको 14 पदमा लेखेको छ त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि त्यसरी नै सुसमाचार सुनाउनेहरू पनि सुसमाचारबाटै जीविका चलाउनु भन्ने परमप्रभुले आज्ञा दिनुभएको छ सो त्यो परमेश्वरको कमान्डमेन्ट हो एउटा मान्छे कुनै मान्छे चाहिँ एउटा सुसमाचारको काममा लागेको छ भने उसलाई उसको पक्षमा मानिसहरू उभिन जरुरी छ तर कतिजना चाहिँ अब उनीहरूले आफ्नै पेटको मात्रै सेवा गर्छ भनेको छ क्या त्यसै रिपोर्ट बनायो त्यसै मैले यो गरेँ त्यो गरेँ भनेको न है सो पौलले त्यो कुनै पनि हकलाई मागेन भन्नुको मतलब चाहिँ अब हामीले कसैलाई नमागिकन कसैको फेभर नमागिकन हामीले गरेको झन् असल कुरा हो पौलले त्यही कुरालाई भन्दैछ है यहाँ भन्दैछ न त हामीले कसैको रोटी सित्थैमा खायो तर तिमीहरूलाई भार नहोस् भनेर हामीले दिनरात परिश्रम र कष्टसँग काम गर्यो हाम्रो हक नै नभएर त होइन परमेश्वरको वचनले हक अनि अधिकार दिनुभएको छ तर यस कारणले कि हामी आफैले तिमीहरूमा नमुना भइदिएर तिमीहरू हाम्रो देखा छ कि गर्नुपर्छ भनेर हो किनकि यदि कसैले काम गर्दैन भनेर खाना पनि नखाओस् भने हामीले तिमीहरूको साथमा हुँदा तिमीहरूलाई आज्ञा गरेका थियौ त्यो पनि भन्दैछ पौलले हामी त्यस्तै बोल्ने मान्छे मात्रै भएनौ तर त्यसलाई हामीले के गर्यौं हामीले गरेर देखायौं किनभने भन्नु त सजिलो छ तर गरेर देखाउनु चाहिँ अर्कै कुरा हो सो त्यो कुरालाई उसले गरेर देखाएको छ अनि यो चाहिँ उसले शरीरको घमण्ड गरेको थिएन यो त्यो फ्लेशको घमण्ड थिएन कतिजनाको चाहिँ फेरि त्यसमा पनि शारीरिक घमण्ड हुन्छ त्यो शारीरिक घमण्डको कुरा थिएन तर कसरी इक्वली उसले परिश्रम पनि गर्थ्यो अनि कसरी इक्वली ऊ रेभुलेसनमा पनि जिउँदै थियो सो यसले हामीलाई केही मेसेज दिन्छ यसले हामीलाई केही भन्छ सो पौलले भन्दैछ यो सबै कुरा चाहिँ मैले तिमीहरूलाई गरेर देखाइदिएको छु अनि तिमीले के गर त्यो कुरालाई सिक त्यो कुरालाई तिमीले सिक्न आवश्यक छ भनेर भन्दैछ है उनले भन्दैछ जोइन इन इमिटेटिङ मी एन्ड किप योर आइज एन्ड दोज हु वक अकर्डिङ टु द एक्जाम्पल यु हेभ इन अस भन्दैछ तिमीहरूले मबाट सिक फिलिपी 3 को 17 मबाट देखा सिकी गर अनि तिम्रो दृष्टि तिम्रो नजर चाहिँ ती मानिसहरूमाथि राख जसले चाहिँ त्यो उदाहरणद्वारा हिँडिरहेको छ अकर्डिङ टु द एक्जाम्पल जुन उदाहरणलाई हामीले तिमीहरूको अगाडि प्रस्तुत गर्यौ
त्यसलाई देखिकन बाइबलले भनेको छ पहिलो पत्रुस 5 अध्यायको 3 मा पहिलो पत्रुस 5 अध्यायको 3 पदलाई पढौं ल। फर्स्ट पिटर 5 अध्यायको 3 पदलाई हामी पढ्छौं। त्यहाँ के भनेको छ भने तिमीहरूको जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर त होइन तर बगालको उदाहरण हो। सो लिडरशिप अब यहाँ सिक्दैछौँ नि हामीले, जस्तो स्टिवर्डशिप छ नि हाम्रो यहाँ। सो स्टिवर्डशिप इज नट अबाउट अधिकार जमाउने कुरा होइन है, तिमीहरूको जिम्मामा रहेकोहरूमाथि अधिकार जमाएर त होइन तर बगालको उदाहरण हो। सो प्रभु यीशु ख्रीष्टले जहिले पनि ही लेड बाई इक्जाम्पल, उहाँ आफैले नै के गर्नुभयो उदाहरणद्वारा नेतृत्व गर्नुभयो। प्रभुले भन्नुभयो यूहन्नाको किताब 13 अध्यायमा तिमीहरूले मलाई गुरु भन्छौ, सही भनेको, तिमीहरूले मलाई गुरु भन्छौ सही भनेको हो। अब म गुरु भएर तिमीहरूको खुट्टा धुन्छु भने तिमीहरूले पनि एकादशको धुव। यसो प्रभुले के गर्नुभयो आफैले इक्जाम्पल दिएर लिड गर्नुभयो। पत्रुसले पनि त्यो कुरालाई फर्स्ट ह्यान्ड देखेको थियो, उसले कसैकोबाट सुनेको होइन। प्रभुले यस्तो गर्नुभयो होइन, पत्रुसकै खुट्टा प्रभुले धोइदिनु भएको थियो। अनि पत्रुसले पनि यहाँ के भन्दैछ तिमीहरूको जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर होइन तर बगालको उदाहरण हो। हामी धेरैपल्ट मान्छेलाई हामी भन्छौँ, थुप्रो कुराहरू भन्छौँ, डिमान्ड गर्छौँ, तर हामी आफै चाहिँ गर्दैनौँ। उसले भन्दैछ बी एन एक्जाम्पल। फरिसी शास्त्रीको विषयमा प्रभुले के भन्नुभयो तिमीहरूले उनीहरूले भनेको कुरालाई मान तर तिमीहरू उनीहरू जस्तो नहो भनेको छ। मत्तीको किताब 23 अध्यायको 2 पदमा भनेको छ। एउटा फरिसी शास्त्रीमा चाहिँ के प्रब्लम थियो, मत्तीको किताब 23 अध्यायको 2 पदलाई पनि हेरौँ हामी। 23 अध्यायको 1 देखि नै पढ्छ। तब यीशुले भिडहरू र आफ्ना चेलाहरूसित यसो भनेर कुरा गर्नुभयो शास्त्रीहरू र फरिसीहरू मूसाको आसनमा बस्दछन्, यसकारण जे तिनीहरूले भन्दछन् ती गर र मान तर तिनीहरूको काम जस्तो चाहिँ नगर, किनकि तिनीहरूले भन्दछ छन् तर गर्दैनन्। फरिसी शास्त्रीहरूको प्रब्लम चाहिँ के थियो भने उनीहरूले भन्थ्यो तर दे नेभर वर्क, उनीहरूले गरेन। उनीहरूले के गर्थ्यो, उनीहरूले चाहिँ मानिसहरूलाई गरु र बोक्न नसक्ने भारी बोकेर मानिसहरूको काँधमा हालिदिन्छन्, तर तिनीहरू आफैले भने औलाले पनि ती सारिदिने मन गर्दैन। प्रभुले भन्नुभयो फरिसी शास्त्रीहरूले भन्दै गरेको कुरा त सही थियो नि, किन उनीहरूले केबाट भन्दै थियो, त्यसबाट भन्दै थियो, धर्मशास्त्रबाट भन्दै थियो नि त, लबाट कुरा गर्दै थियो नि त। सो ल त सही थियो उनीहरूले भन्दै गरेको कुरा, तर उनीहरूको भनाइ र उनीहरूको वर्ड र उनीहरूको एक्सन चाहिँ प्यारलल थिएन। उनीहरूले एउटा कुरा भन्थ्यो तर उनीहरूले अर्को काम गर्दैन थियो। उनीहरूले दयाको कुरा सिकाउँथ्यो तर दया कहिले पनि देखाउँदैन थियो। उनीहरूले क्षमाको कुरा सिकाउँथ्यो तर उनीहरूले क्षमै गर्दैन थियो। सो के भइरहेको थियो, उनीहरूले कुन चाहिँ स्पिरिटलाई चलाइरहेको थियो, कन्ट्रोलिङ स्पिरिट। उनीहरूले कन्ट्रोलिङ स्पिरिट त विचक्राफ्टको स्पिरिट हो नि त। सो उनीहरूले के गरिरहेको थियो, मान्छेलाई एकदम कन्ट्रोलिङ स्पिरिटले कन्ट्रोल गरिरहेको थियो। दे नेभर सर्भ विथ एन एक्जाम्पल, कहिले पनि उनीहरूले उदाहरणद्वारा उनीहरूले नेतृत्व दिएन। अनि प्रभुले भन्नुभयो तिमीहरू फरिसी शास्त्रीहरू जस्तो चाहिँ नहो, उनीहरूले भनेको कुरा चाहिँ मान, किन उनीहरूले जुन कुराहरू भन्दैछ त्यो त सही छ। सो डिसर्नमेन्ट नै हो, त्यहाँ पनि चाहिन्छ हामीलाई डिसर्नमेन्ट, हामीलाई त्यहाँ पनि चाहिन्छ। अनि कतिजना मान्छे के हुन्छ भने सिधै यिनीहरू के गर्छ, न्यायको आसनमा बसिहाल्छ। यिनीहरूको प्रब्लम के थियो, उनीहरू मोसाको आसनमा बसिहाल्थ्यो। त्यसै लेखेको छ 23 को 2 पदमा शास्त्रीहरू र फरिसीहरू मोसाको आसनमा बस्छ। उनीहरू एकदम आसनमा बसेर के गर्थ्यो, मान्छेमाथि एकदम भर्डिक्ट दिन्थ्यो, न्याय दिन्थ्यो। एकदमै उनीहरूले त्यसरी एकदम उर्दी निकालिदिन्थ्यो, एकदम ठुल्ठुलो कुरा गर्थ्यो, तर उनीहरूको जीवन भन्ने चाहिँ कहीँ पनि व्यवहारिक थिएन। सो मान्छेले नि अल्टिमेटली के थाहा पाउँछ भन्दाखेरि चाहिँ तपाईँको एक्सन, तपाईँको वर्ड मात्रै हो कि तपाईँको एक्सन पनि हो, मान्छेले चिन्छ। अनि पत्रुसले के भन्दैछ,
तिमीहरूको अगाडि भएको तिमीहरूको जिम्मामा रहेकोहरूमाथि अधिकार जमाएर होइन, तर बगालको उदाहरण हो, लिड बाई इक्जाम्पल। किन भन्यो भन्दाखेरि चाहिँ पत्रुसले फर्स्ट ह्यान्ड देखेको थियो यीशु ख्रीष्टले कसरी उदाहरणद्वारा नेतृत्व गर्नुभयो, कसरी प्रभु यीशु ख्रीष्टले उदाहरणद्वारा नेतृत्व गर्नुभयो। सो यो ठाउँमा हामीले वर्कआउट गर्नुपर्ने ठाउँ हो। यो ठाउँमा जब हामी यो ठाउँमा वर्कआउट गर्छौँ, हामी यो ठाउँमा हामी धेरैपल्ट दया सिकाउँछौँ, प्रेम सिकाउँछौँ, हामी नम्रता सिकाउँछौँ, तर हामी आफै गर्दैनौँ। हामी आफै नै झगडालु हुन्छौँ। हामी क्षमाको कुरालाई सिकाउँछौँ, तर हामी एकदमै त्यो ठाउँमा ढोङ्गी हुन्छौँ। अनि त्यसलाई देखेर चाहिँ मानिसहरूले पछ्याउन सक्दैन, विश्वास गर्न सक्दैन। हो, हामी एउटा फिजिकल एरियामा राम्रो होला, तर फेरि स्पिरिचुअल लाइफमा हामी ठिक छैन होला। सो त्यसमा दुवै ठाउँको ब्यालेन्स मागिरहेको छ। कतिजना स्पिरिचुअली साउन्ड छ तर फिजिकली साउन्ड छैन फेरि। सो त्यो दुवै ठाउँमा चाहिँ उसले के भनेछ, तिमी according to the example that you have in us भन्नेछ। उसले भनेछ हामीबाट हेरेर सिक भाइहरू, join in imitating me and keep your eyes on those who walk according to the example you have in us। So मान्छेले चाहिँ नि के कुरालाई छिटो सिक्छ भन्दाखेरि चाहिँ व्यवहारिकतालाई होइन, ढोङलाई चाहिँ छिटो सिक्छ। तर पौलले भनेछ तिम्रो नजर चाहिँ त्यो मान्छेहरूमाथि राख जसले चाहिँ यो वचन अनुसार हिँड्दैछ। सो हामीले ढोङ्गीहरूको ढोङ सिक्नु चाहिँ सजिलो छ। कतिजना चाहिँ मुखैले मात्रै ठिक पार्छ, अनि अर्कोले पनि सिकिहाल्छ, मुखले नै ठिक पार्नुपर्ने रहेछ। तर पौलले भनेछ त्यस्तो माथि चाहिँ नजर नराख, त्यस्तोकोबाट चाहिँ नसिक, तर तिमीले चाहिँ कसकोबाट सिक, जुन चाहिँ मान्छेको जीवन चाहिँ के छ, ऊ बगालको उदाहरण हो। सो ढोङ्गीको त जसले पनि छिट्टो टिप्छ, किनभने ढोङ्गी हुनु इजी छ। मुखले भन्यो तर गरेन, व्यवहारिकतामा आउँदै आएन। सो ढोङ्गी नहुनु भन्न सिक। तिम्रो नजर चाहिँ ढोङ्गीहरूमाथि होइन, तिम्रो नजर चाहिँ व्यवहारिक व्यक्तिहरूमाथि राख, जसले परमेश्वरको वचनलाई जिउँछ, बोल्छ मात्रै होइन, उनीहरूले वचनलाई जिउँछ। किनभने उनीहरूको जीवनमा वचन के भएको छ, देहधारी भएको छ। एन्ड द वर्ड बिकेम फ्लेश भनेको छ। सो वर्ड चाहिँ फ्लेश भएन भने वर्ड चाहिँ लेटरले के गर्छ, किल्स। शब्द चाहिँ नि यदि देहमा परिवर्तन भएन, वचन चाहिँ देह परिवर्तन भएन भने चाहिँ लेखाइले चाहिँ बाइबलले भनेको छ मार्छ भनेको छ। सो वचन चाहिँ जबसम्म देहमा परिणत हुँदैन, त्यो वचन चाहिँ लेखाइ चाहिँ मार्ने मात्रै हुन्छ, दोष लगाउने, हिर्काउने, अङ्कुशे गाड्ने मात्रै हुन्छ। अनि के हुन्छ, कतिजनाको पर बसेर न्याय गरिरहेको हुन्छ। अर्कोले उसको के भन्छ, अर्को एउटा मरियमले आएर उसको भुटले फुकाउँदा पनि उसलाई वचन लगाइहाल्ने, गरिबलाई बाँड्नु पर्दैन थियो र टक्कै न्याय गरिहाल्छ। कसको आसनमा बसिरहेको छु, मसाको आसनमा बसिरहेको छ, बाँड्नु हुने थिएन र गरिबलाई। प्रब्लम, गरिब त सधैँ तिमीहरूसँग छ, त यत्रो दिनसम्म के गरिबस्यो तिमी? अहिले भर्खर तिमीलाई गरिबको याद आयो? मान्छेको एटिट्युड धेरैपल्ट त्यस्तो हुन्छ, किनभने उनीहरू मोसाको आसनमा बसिरहेको, उनीहरू न्यायको आसनमा बसिरहेको हुन्छ। अनि उनीहरूले भनेको कुरा त गर्नु भन्नुभयो प्रभुले, फरिसी शास्त्रीले भनेको कुरा गर्नु, तर उनीहरू जस्तो चाहिँ तिमीहरू नहुनु, किनभने उनीहरूले मुखले भन्छ, काम चाहिँ केही पनि गर्दैन, अरूहरूलाई बोक्नै नसक्ने भारी लदाइदिन्छ। अनि यहाँ के भन्दैछ 18 पदमा, फिलिपी 3को 18 पदमा, फिलिपी 3को 18 पदमा फेरि हामी जाउँ ल। त्यसलाई पनि नेपालीमा पनि पढ्नु पर्यो, अघि भर्खर हामीले 17मा पढ्यौँ। यो वचनलाई ध्यान दिएर सुन्नुहोस् है नानीहरू। अहिलेको पिँढी, अहिलेको पुस्तानी कस्तो भएको छ भने नि भर्चुअल जेनेरेसनमा छ। अब भर्चुअल जेनेरेसन चाहिँ कस्तो हो, यो अब जेनेरेसन नै त्यस्तो छ नि त, त्यस्तै युगमा आइपुगेको छ। सो यो चाहिँ अहिलेको जेनेरेसनले जान्नुपर्छ। भर्चुअल भनेको चाहिँ रियल होइन, त्यो के हो, टच प्यानल छ हाम्रो, टच स्क्रिन छ। टच स्क्रिनमा चाहिँ ठ्याक्कै बटन थिच्ने बित्तिकै के हुन्छ, सट्टै अर्को स्क्रिन आफै खोलिहाल्छ होइन, आफै खोलिदिन्छ है, टक्कै यहाँ थिच्ने बित्तिकै अर्को नक्सा ठक्कै आइहाल्छ यहाँ। आज भर्चुअल जेनेरेसनमा छौँ हामी। अहिलेको केटाकेटीहरू जे पनि हो त्यो टच स्क्रिनमा, जे पनि अलकता छुयो आफै भइहाल्छ। तर त्यो भर्चुअल वर्ल्डमा जिउँदा जब उसले रियल लाइफलाई फेस गर्न सकेको छैन,
गरेको हुँदैन त्यति बेला उसले रियल लाइफलाई फेस गर्दाखेरि चाहिँ डिप्रेसनमा आउँछ। आजको दिनमा नि सानो उमेरमा मानिसहरूले आफैलाई सुसाइड गरिकन अपहत्या गरिकन उनीहरू डिप्रेसनमा उनीहरू विभिन्न किसिमको प्रब्लममा शारीरिक समस्यामा पनि बसिरहेको छ। किन चाहिँ वाइ आर दे सफरिङ? किनभने उनीहरूले रियालिटीलाई फेस नै गरेको छैन। सो आमा बाउले पनि के गर्छ, सबै टच प्यानल किनिदिएको छ, सबै आर्टिफिसियल इन्टेलिजेन्स छ घरमा, एभ्रिथिङ सबैको के छ, रिमोट छ। अब त बत्ती पनि कसले स्विच अन अफ गरिदिन्छ, गुगलले गरिदिन्छ। फोनमा राति सुत्नु बत्ती निभाउनु मन परेन भने इन्टरनेट अन गरे गुगललाई मेरो लाइट स्विच अफ गरिदियो भने स्विच अफ गरिदिन्छ। मतलब त्यो त्यस्तो खालके भर्चुअल रियालिटीमा मान्छे बाँच्दैछ। तर त्यसको पछाडिको मूल्य के छ, त्यसको पछाडि कुन चाहिँ डिमोनिक फोर्सेस छ त्यसलाई मान्छेले याद नै गर्दैन। अनि के भयो, उसलाई त जे चिज पनि थिच्दाखेरि आउने। तर अब ऊ त के बसिरहेको छ, ऊ त आमा बाउको घरमा, उनीहरू त आमा बाउले सबै कुरा जुटाएर राखिरहेको छ। एक दिन यदि उसको वरिपरि चाहिँ आमा बाउ कोही पनि छैन भने चाहिँ नि, जब उसले रियल लाइफलाई फेस गर्छ त्यति बेला के हुन्छ, उसको लाइफमा च्यालेन्ज हुन्छ। थाम्नु सक्दैन त्यो कुरालाई, थाम्नै सक्दैन। किनभने उसको भित्रको चाहिँ सबै खोक्रो भइसकेको छ। उसको सबै कुरा केसमा छ, अम्लीको टुप्पोमा मात्रै छ। भर्चुअल रियालिटी चाहिँ अम्लीको टुप्पोमा यसो थिच्यो, चेन्ज भइहाल्यो नि, यसो सरिहाल्यो। अनि के सजिलो छ सबै कुरा। पहिला त टाइपराइटर थियो। त्यो टाइपराइटर चलाउनुलाई पनि के हुन्थ्यो, निकै बल चाहिन्थ्यो। टाइपराइटर जोडले थिच्नु पर्थ्यो। अब के छ, त्यो सबै सफ्ट किजहरू छ, एकदमै सफ्ट, बिस्तारै यसो गर्दाखेरि पनि भइहाल्छ। अब त्यसलाई पनि अब के गर्यो, भोइस कमान्डले, है गुगल छ, सिरी छ, अरू के छ त्यस्तो छ नि एप्लिकेसन्सहरू है। तर त्यो गुगलको त्यो बोल्नेको पछाडि, त्यो सिरीको पछाडि आइफोनमा सिरीलाई सोध्यो भने त्यसले सबै एन्सर दिन्छ। यति मल्टिप्लाई भने कति हुन्छ एकैछिनमा त्यसले बताइदिन्छ। के भयो, भर्चुअलमा मात्रै छ, भर्चुअल। अनि यो भर्चुअलमा तिमी सधैँभरि बसिरह्यो भने चाहिँ यसले के गर्छ, तिम्रो लाइफमा तिमीलाई रियल कुरादेखि तिमीलाई अलग बनाइदिन्छ। अन्त उसले के गर्छ, भर्चुअलमा गेम खेलेको छ, ड्याङ मारेको छ, हेर्नुहोस् है, मारेको छ। आजकल अहिले त्यो गेम छ नि फेमस, क्ल्याश अफ द क्ल्यान र पबजी, के हो, मार्छ नि त, मार्ने गेम हो। अरू पनि त्यस्तै गेम छ, मारेको छ। अब त्यो चलाउँदाखेरि कुनै पुलिसले पक्रिँदैन नि त, किनभने त्यो के हो, इट इज अ भर्चुअल गेम हो। तर त्यो गर्दा त्यसको भित्र डिमोन जुन चाहिँ छ एक दिन पोजेस हुन्छ। डिमोनले उसलाई ओभरटेक गर्छ अनि एक दिन उसले साँच्चीकै गनलाई लिएर पनि अरूलाई पनि त्यसरी क्लासरुममा गएर या बजारमा गएर ड्याङ हिर्काउँछ। किनभने अघि भर्चुअलमा त उसले हिर्काउँदाखेरि उसलाई कसले पनि पक्रेन, कसैले पनि मारेन। उसले के गर्छ, रियल वर्ल्डमा पनि सम्झिन्छ केही पनि हुँदैन। तर त्यति बेला चाहिँ के गर्छ, उसलाई मार्छ। त्यति बेला चाहिँ उसलाई फसाउँछ। किन फस्छ, ऊ भर्चुअलदेखि रियालिटीमा आउँदाखेरि उसले डिफ्रेन्स नै बुझ्नु सकेन, उसले भिन्नतै बुझ्नु सकेको छैन। त्यसले गर्दाखेरि त नानीहरूलाई हामी जब यो भर्चुअल वर्ल्डसँग एक्सपोज हुनु दिँदैछ, आमा बाउले त्यत्तिकै याद नै गरेन भने ऊ बिस्तारै कहाँ त्यसको गहिराइमा पुगिसकेको हुन्छ, थाहै हुँदैन। किनभने त्यसमा त शैतानले ठुलो प्लान बनाएको छ, ठुलो फसाउनुको लागि। अनि तिमी जति भर्चुअल रियालिटीसँग जिउँछौ, तिमी रियल रियालिटीसँग तिमी त्यति नै टाढो हुँदै गरेको हुन्छौ। अन्त पवलले भन्दैछ तिम्रो नजर चाहिँ तिनीहरू माथि राख जो चाहिँ यो वचनको नमुना अनुसार हिँड्दैछ। तिम्रो नजर चाहिँ तिमीले ढोङ्गी माथि राख्यौ, तिमी जेलाई हेर्छौ तिमी त्यही बन्नुहुन्छ। तिमी ढोङ्गीलाई मात्रै हेरेर तिमी ढोङ्गी नै बनिन्छौ। अनि के भयो, अब छोरीहरू हो भने सानैदेखि नै उसले के सिक्दैछ, त्यस्तै कुरा सानैदेखि नै, अहिलेको सानो केटाकेटीहरू नै देखि नै रिलेसनसिप है। त्यहाँदेखि के भयो, अब उसको नक्कल झक्कल त्यो सबै उसले सिक्दैछ, कसरी बोल्नु, कसरी एक्टिङ गर्नु, कसरी हाँस्नु, कसरी अब उसको बडीको पोस्चर कसरी राख्नुपर्ने सबै सिक्दैछ। अनि के छ, घरमै त छ मेरो नानी। यति बेला तपाईँले भनिराख्नु भएको छ होला हाम्रो नानीहरू त घरमै छ लकडाउनले गर्दाखेरि।
बाहिर गएर बिग्रेको छैन, नराम्रो छैन, राम्रै छ भनेर। तर नि बाहिरको बिग्रिनु बाहिर जानै पर्दैन आजकल त, घरैभित्र एउटा फोन दिनुहोस् सकिएको। आज म छोराछोरीहरूलाई भन्न चाहन्छु, यहाँ हुनेहरूलाई पनि, तिमी जति बेसी समय भर्चुअल रियालिटीमा जिउँछौ तिमी परमेश्वरको वास्तविक कुराहरूदेखि त्यति नै टाढो भइरहेको छ। हो तिम्रो पढाइको लागि युज गर्दै सही हो, ठिकै हो, तर नि त्यतिमा मात्रै युज गर्दैन नि, त्यो गर्दा गर्दै ऊ कहाँ भित्र पस्न थाल्छ। त्यहाँ चाहिँ नि त्यसले यस्तो डरलाग्दो ट्र्याप छ, त्यसलाई भिसियस साइकल भन्छ नि, चक्रव्यूह भन्छ नि। चक्रव्यूह चाहिँ के, इट इज नट अ रियल साइकल, त्यो साँच्चैकै चक्र त होइन, तर भिसियस हो, त्यो चाहिँ भर्चुअल हो। तर त्यसभित्र पस्दा त्यो भर्चुअल एकपल्ट त्यो त्यसभित्र पसेपछि चाहिँ के हुन्छ, नाश हुन्छ। थुप्रो गेम आयो, जस्तो ब्लू वेल आयो, त्यहाँदेखि मोमो च्यालेन्ज भन्ने आयो। त्यसरी नै अब अहिले पबजी छ, सीओसी छ, क्ल्यास अफ द क्ल्यान छ, त्यहाँदेखि अरू अहिले एकदम फेरी टेल छ। फोटोहरूमा पनि हेरौँ, सबैजनाले सानोतिनो कानहरू, सिङहरू, यस्तो के भन्छ नङ्ग्राहरू बनाइरहेको हुन्छ, लगाइरहेको छ। तर किन चाहिँ अब राम्रै मान्छेको यस्तो मुस्ट्याच बनाइरहेको छ, के भन्छ कुकुरहरूको विस्कर्स भन्छ होइन, विस्कर्सहरू बनाइरहेको छ। के हो त्यो भर्चुअल रियालिटी चाहिँ फर्स्टमा तिमीलाई एउटा पप्पी डगमा तिमीलाई एउटा कुकुर जस्तै तिम्रो नोजमा यस्तो भालुक जस्तै नाक लगायो भने कस्तो देख्छ होला भनेर तिमीलाई बिस्तारै बिस्तारै त्योसँग एक्सपोज गराउँदैछ। त्यहाँदेखि चाहिँ के हुन्छ नि, एक दिन चाहिँ त्यो शैतान त्यसरी नै आउनु थाल्छ, एकदमै क्युट भइकन आउँछ। साँच्चै हो यो कुरा। त्यहाँदेखि उसलाई बिस्तारै बिस्तारै अब के हुन्छ, उसलाई त्योभन्दा डरलाग्दो कुराहरूसँग एक्सपोज गर्छ। अन्त आज शैतानिक पुस्ता खडा भइरहेको छ, एउटा एकदम यस्तो परमेश्वरको मुहारलाई खोजी गर्ने पुस्ता हुनुपर्ने थियो। तर कस्तो छ, आफ्नै आमा बाउलाई सराप्ने, कहिले पनि खुसी नहुने। अघि कसले भन्दै थियो, एउटा यस्तो जेनेरेसन छ, मनिषले भनेको होइन, आज कुन चाहिँ थियो तिम्रो वचन 30 वर्ष 10-11मा कस्तो पुस्ता खडा हुँदैछ हेरौँ न। हितोपदेश 30को 10, 11, 12लाई नै हेरौँ, कस्तो खालको पुस्ता चाहिँ संसारमा खडा हुँदैछ। हितोपदेश सबैले खोल्नुहोस् ल, हितोपदेश 30को 10, 11, 12 पदलाई हामी हेर्छौँ। 11 पद रहेछ, आफ्नो बाबुको नाउँमा कलङ्क लाउने एक थरीका। 30को 11 हितोपदेश 30को 30 वर्ष 11, आफ्ना बाबुको नाउँमा कलङ्क लाउने एक थरीका र आफ्नी आमाको विरुद्धमा कुरा गर्ने अर्को थरीका मानिसहरू हुन्छन्। थर्डमा के भन्दैछ, अर्को एक थरीका जो आफ्नो दृष्टिमा आफै शुद्ध हुन्छ, वास्तवमा तिनीहरू आफ्नो कलङ्कबाट शुद्ध भएका हुँदैनन्। अर्को एक थरीका मानिसहरू अनुहार चाहिँ यति अहंकारी देखिन्छ, तिनीहरूको नजर यति घिनलाग्दा देखिन्छन्। अर्को एक थरीका जसका दाँत तरवार चाहिँ, जसको बङ्गरा छुरी चाहिँ हुन्छन्, तिनीहरूले देशका गरिबहरूलाई र दरिद्रहरूलाई घरबार खाइहाल्छ। सो यहाँ कति किसिमको मान्छे बोल्दैछ, यहाँ कति 4-5 किसिमको रहेछ। नम्बर 1 के रहेछ, आफ्नो आमा बाउको नाउँमा कलङ्क लगाउने। इङ्ग्लिसमा पनि पढ्नु पर्यो। यो कसमाथि चाहिँ नजर लाउँदैछौँ हामीले, यो चाहिँ हामी एकदम याद गरौँ ल। आज यो वर्षलाई हामी एकदम मनन गरौँ, यो कुन सिम्टम्स हाम्रो जीवनमा छ। नम्बर 1 छ, देयर आर दोज हु कर्स देयर फादर। आफ्नो बाउलाई कलङ्क लाउने, कलङ्क मात्रै लाउने होइन, जे कर्स, उनीहरूले श्राप छ। किनभने ऊ माथि अनुशासन ल्याउँदैछ। सो अनुशासनलाई नि ल्याउँदै गर्दा तिमी कर्स गर्छ नि, मर्मर गर्छ, रिसाउँछ, मतलब नराम्रो स्पेल नै त गर्दैन, तर तिमी ढिट हुनु पनि कर्स गर्नु जस्तै हो। एन्ड डु नट ब्लेस देयर मदर्स। आफ्नो आमालाई पनि उनीहरूले के गर्छ, उनीहरूले आफ्नो आमाको विरुद्धमा कुरा गर्ने। आमाको विरुद्धमा उसले के गर्दैछ, अनुशासन गर्यो। त्यहाँदेखि के भयो, मेरो आमाले त बुझ्दैन, मेरो बाउले त बुझ्दैन, हामीलाई हेला मात्रै गर्छ, हामीलाई त कहिले केही गर्नु पनि दिँदैन। त्यो चाहिँ नि कर्स रहेछ, कर्स, द्याट इज कर्सिङ यर फादर एन्ड मदर। अनि अर्को चाहिँ के भन्दैछ, दे आर दोज हु आर क्लिन इन देयर ओन आइज। आफ्नै नजरमा के छ, सफा छ, मेरो मन राम्रै छ, मैले केही नराम्रो त गरेको छुइनँ, मैले के नराम्रो सुने, मैले के नराम्रो हेरेँ। तिमी मुख चलाउँदैछौ नि, त्यसले नै देखाउँदैछ
तिम्रो एटिट्युड देखाउँदैछ। तिमी झगडालु स्वभावको हुँदैछ नि, त्यसले नै तिमी को हो, तिमी कस्तो गुण तिमी भित्र छ त्यो देखाउँदैछ। अनि अर्को के भन्दैछ, बट दे आर नट वास्ड अफ देयर फिल्थ, तर तिनीहरूको फोहोर चाहिँ के भएको छैन, सफा भएको छैन। वास्तवमा तिनीहरू आफ्नो कलङ्कबाट शुद्ध भएको हुँदैन। आफै त म त ठिकै छु त, मेरो मन त राम्रै छ, तिमी किन इन्टरनेट हेरेको, तिमी फोनमा के हेर्दैछौ, के साह्रो मलाई विश्वास नगरेको, त्यति मलाई विश्वास गर्दैन। याद राख, त्यो चाहिँ तिमी आफ्नै नजरमा सफा भइरहेको छौ, तर वास्तवमा बाइबलले भन्दैछ तिमी तिम्रो कलङ्कबाट शुद्ध भएका छैनौ। यस्तोहरूलाई चाहिँ नि हामीले नकल गर्ने हुनु हुँदैन। छोराछोरी हो, भाइ बहिनी हो, यस्तोहरूलाई हामीले नकल गर्ने हुनु हुँदैन। तिमीलाई अविश्वास गरेको या विश्वास गरेको कुरा होइन। शैतानले चाहिँ यस्तो ठिक यस्तो टेक्निकल वर्डहरू ल्याइदिन्छ त्यति बेला, तर तिमीलाई जोग्याएको हो। किनभने त्यो भर्चुअल वर्ल्डमा चाहिँ केही पनि सही छैन, सबै कुरा गलत छ। त्यसलाई कसले रुल गर्दैछ? त्यसलाई बाबेलले, होइन? बाबेल चाहिँ को हो? दुईवटा कुराको आमा अरे। के हो? नम्बर 1 के हो? प्रस्टिट्युट, सारा संसारभरि भएको प्रस्टिट्युटको आमा बाबेल हो। अर्को सारा घिनलाग्दो कुराको आमा चाहिँ को हो? बाबेल हो भनेर लेख्छ 17 को कतिमा थियो, रेभलेसन च्याप्टर 17 वर्स 6 मा, होइन? त्यो लेखेको छ। सो के भयो? त्यो चाहिँ सबैभन्दा दुईवटा कुरा याद राखौँ हामीले। सो तिमीले चाहिँ नि अर्कै आमालाई, आफ्नै आमा छ तर तिमीले अर्कैलाई आमा भन्दैछौ। त्यो आमाको नाम चाहिँ बाबेल हो। तिमी यदि झुट, छल, कपटी अनि के गर्छौ? कतिमा रहेछ? 17 को 5 मा लेखेको छ, 17 को 4 मा लेखेको रहेछ। सो के भयो? त्यो चाहिँ सबै बेसियाहरूको आमा हो। त्यो चाहिँ सबै पृथ्वीमा भएको सबै घिनलाग्दो कुराहरूको आमा हो। लेख्नु कस्तो डरलाग्दो शब्द प्रकारले लेखेको रे, भन्नु पनि अब उच्चारण गर्नु पनि राम्रो नसुनिने प्रकारले, तर सही हो। द्याट इज द ट्रुथ। यु फेस द ट्रुथ। तिमीले सत्यलाई मान्नुपर्छ, नत्र भने अब के गर्छ? मलाई यति शङ्का गरेको, मलाई यति विश्वास नगरेको, किनभने तिम्रो बालकको हृदयभित्र के छ? अलरेडी मूर्खता छ। मूर्खताको यत्रो ठुलो म्याग्नेट छ यहाँभित्र। अनि त्यो म्याग्नेटले चाहिँ के गर्छ? फलामलाई टिप्छ, होइन? त्यो फलाम चाहिँ के हो? सबै फोहोर कुराहरू। मैले इक्जाम्पल दिएको, मूर्खताको म्याग्नेटले चाहिँ बाहिर केलाई एट्र्याक्ट गर्छ? मूर्खतालाई एट्र्याक्ट गर्छ। अन्त त बालक भनेको छ बालकको हृदयभित्र खुब मूर्खता लुकेको छ। एउटा ठुलो म्याग्नेट छ, सानो तिनो होइन, त्यो चाहिँ भेरी बिग म्याग्नेट। पर कम तान्छ त्यसले। मूर्खता चाहिँ एट्र्याक्ट गरिहाल्छ। छोडिदिनुहोस् त त्यतिकै, ऊ राम्रो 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 हुँदै जाँदैन, ऊ के हुन्छ? दुष्ट हुँदै जान्छ। यहाँ भन्दैछ उनीहरूले चाहिँ के गर्छ? के सम्झिरहेको? आफ्नै नजरमा के छ? उनीहरू आफ्नै दृष्टिमा उनीहरू शुद्ध छन्, वास्तवमा तिनीहरूको आफ्नो कलङ्कबाट शुद्ध भएको छैन। अर्को एक थरीका जसको अनुहार चाहिँ यति साह्रो अहङ्कारी देखिन्छ, एकदम घमण्डी अनुहार, घमण्डी एक्सप्रेसन, यत्रो आँखा खोल्ने। अब के भयो? उसलाई त्यो कुरामा पस्दैछ। यहाँ भन्दैछ देयर आर दोज हु आर लफ्टी lofty, how lofty are their eyes, how high their eyelids lift. तिनीहरूको आँखाको परेला पनि माथि उचालेको हुन्छ अरे। यो बाइबलले लेखेको है यही। त्यो त संसारमा अहिले फेसन भयो। बाइबलले लेखेको छ हरेक कुरामा चाहिँ। अर्को एउटा थरीको छ अरे जसको दाँत चाहिँ के जस्तो छ अरे? तरवार जस्तो छ अरे। यस्तो मुख चलाउँछ, यस्तो छुरा छ भन्छ नि, छुरा मुख चलाउँछ भन्छ नि, यहाँ लेखेको छ बाइबलमा। 30 को 14 पदमा लेखेको छ। अर्को एक थरीका जसको दाँत तरवार झै र जसको बङ्गारा छुरी जस्तै हुन्छ। यस्तो फर्काउँछ जवाब, खुत्रुक्कै बनाइदिन्छ। यस्तो बोल्छ, यस्तो नराम्रो बोल्न सक्छ, यस्तो हर्ट गर्न सक्छ। उसको बोलीले कति हर्ट गर्दैछ। भोलि के गर्छ भने थाहै हुँदैन। त्यहाँ के भन्छ? डिभोर द पुअर फ्रम द अर्थ एन्ड निडी फ्रम एमङ द म्यानकाइन्ड। यस्तो छुरा चलाउँछ। उसको कारणले गर्दाखेरि चाहिँ पृथ्वीको गरिब मानिसहरू पनि के हुन्छ अरे? नाश हुन्छ अरे। गरिब दुखीहरूलाई र दरिद्रहरूलाई, दरिद्रहरूका घर बार खाइदिन्छ।
अब त्यस्तो छोराछोरी चाहिँ हुर्काएपछि त के हुन्छ बाउ आमाको त समस्या भयो नि त। समस्या भने किनभने त्यस्तो छोराछोरी जन्मिरहेको छ। अब म बाउ त्यस्तो मान्छे भने छोराछोरी बर्बाद भएको नि, छोराछोरी त्यस्तो बनिनु दियो भने बाउ आमा बर्बाद भएको। दुश्मन चाहिँ नि घरैमा हामीले आफ्नो छोराछोरीलाई साँप, ड्रागन, बिच्छी बनाएर हुर्काउन सक्छ। त्यसरी हुर्किने अन्त त मान्छेलाई सबै साँपकै मनपर्छ नि, साँपकै लुगा लगाएर हिँड्नु, साँपकै नक्सा, ड्रागन, बिच्छी, नाम पनि के हो बिच्छी है। अब त्यो त बिच्छिदा है, बिच्छिदा है। किन साँच्चै नै हो बिच्छी हो, त्यसरी हुर्केको छौ। त्यसले बोल्यो कि त के भयो, पोइजन गइगयो, बोल्यो कि त पोइजन गइगयो। त्यस्तो जेनेरेसन खडा हुँदैछ। यहाँ पौलले के भन्दैछ त हामीलाई भन्दाखेरि चाहिँ तिम्रो नजर चाहिँ त्यो मान्छेहरूमाथि लगाऊ जसले चाहिँ परमेश्वरको वचनको उदाहरणलाई जिउँदैछ। तर संसार चाहिँ यो सबै यो बिच्छी, यो साँप, यो एकदमै पोइजनस कुराहरूसँग भरिएको छ। भर्चुअल रियालिटी चाहिँ त्यो है नानी हो, भर्चुअल वर्ल्ड चाहिँ त्यसरी कन्ट्रोल्ड छ, त्यसरी कन्ट्रोल्ड छ। त्यो सबै कुरालाई चाहिँ नि हामीले खुट्टाले खिल्चिनुपर्छ। मैले भने तिमीले बिच्छीलाई, तिमीले जवान सर्पलाई के गर्छौ, तिमीले खुट्टा मुनि कुल्चन्छौ, जवान सिंहलाई तिमीले कुल्चनु पर्ने हुन्छ। तर त्यसले चाहिँ तिमीलाई जित्यो भने चाहिँ के हुन्छ, तिमी नै बिच्छी बनिन्छौ, तिमी नै त्यो सिंह बनिन्छौ जसले अरूलाई के गर्न थाल्छ, निल्न थाल्छ। पौलले भन्दैछ तिमी चाहिँ अकर्डिङ टु द इक्जाम्पल, फिलिपी 3:17 पढ्दा हुन्छ, ब्रदर्स जोइन इन इमिटेटिङ मी एन्ड किप योर आइज अन दोज हु वक अकर्डिङ टु द इक्जाम्पल यु हेभ इन अस। हामीमा भएको उदाहरण अनुसार तिमीले के गर, हिँड्न थाल। त्यो उदाहरण भएको मान्छेहरूमा चाहिँ हामीले नजर लगाउन जरुरी छ। आज म तपाईँहरूलाई भन्न चाहन्छु, यहाँ भएको सबै केटाकेटीहरूलाई अनि जतिजनाले पनि सुन्दै हुनुहुन्छ डिभोसन मेसेज, तपाईँ सानो छोराछोरीहरू, जवान भाइ बहिनीहरू, व्यक्तिहरू हुनुहुन्छ, आमा बाबु, हामी सबैले सुनिरहेको छ। परिवारले बसिकन हामी यो पुस्तालाई खडा नगरौँ, आफ्नो आमा बाबुको नाममा कलङ्क लाउने, परमेश्वरको नाममा कलङ्क लाउने। रोमीको किताब 2 अध्यायको 24 पदले के भन्छ, प्रभुले भन्नुभएको छ। रोमीको किताब 2 अध्यायको 24 पदमा यसरी लेखेको छ, पढौँ ल। किनभने यस्तो लेखिएको छ, अन्य जातिहरूमा परमेश्वरको नाउँ तिनीहरूद्वारा नै निन्दित भएको छ। सो हाम्रो बाबु, हाम्रो परमेश्वरको नाममा नि हामी कलङ्क लाउने व्यक्ति नबनौँ। हाम्रो कारणले गर्दाखेरि प्रभुलाई नचिन्नेहरूको बिचमा परमेश्वरको नाउँ बदनाम छ। प्रभु खै ऊ त क्रिस्चियन होइन अन्त है, तर के भयो, शैतानले उसको जीवन ओहोर बहोर गरिदिएर उसलाई जितिरहेको छ, बिच्छी बनाइदिइरहेको छ। तर नाम चाहिँ कसको छ, ख्रिस्टको छ। सेवकको छोरा, सेवकको छोरी, विश्वास गर्ने मान्छेको छोरा, विश्वास गर्ने मान्छेको छोरी। हामी नि प्रभुको नाउँलाई बदनाम गर्ने मानिस नबनौँ। प्रभुले भन्नुभयो रोमीको किताबमा सफासँगले भन्नुभएको छ 2:24मा, किनभने यस्तो लेखिएको छ, अन्य जातिहरूको बीचमा, अन्य जातिहरूमा परमेश्वरको नाउँ तिमीहरूद्वारा नै निन्दित भएको छ। हामीद्वारा निन्दित हुन्छ यदि हामी त्यो जेनेरेसन बनिन्छौँ, आफ्नो बाबुको नाउँमा कलङ्क लाउने, परमेश्वरको नाउँमा कलङ्क लाउने, आमाको विरुद्धमा कुरा गर्ने, श्राप बोल्ने। कस्तो खालके रहेछ त्यो आमा, जन्माउने को हो त्यसलाई जन्माउने, के भयो उसको व्यवहारलाई देखेर को चाहिँ होला यसको आमा श्रापित हुँदैछ। तिम्रोमा मौका छ, तिम्रोमा मौका छ तिम्रो आमा बाबुलाई तिमीले सम्मान दिने। बाइबलमा भनेको छ तिमीले पर उपकारको ऋण तिर भनेको छ। पर उपकारको ऋण भनेको चाहिँ के हो, तिमी जब पवित्र जीवन जिउँछौ नि, जब तिमीले चोखो जीवन जिउँछौ नि, सबैजनाले कमाएर आफ्नो आमाबाउलाई फर्काउन सक्दैन होला, तर तिमी एउटा असल जीवन जिउन थालेपछि तिम्रो उदाहरणले चाहिँ के हुन्छ, बाइबलमा भनेको छ तिम्रो बाउ, उसको लोग्ने, उसको आमा चाहिँ के हुन्छ, सहरको गेटमा के हुन्छ, सबैभन्दा सम्मान पाएको व्यक्ति हुन्छ। सिटी गेटमा चाहिँ उसको बाउलाई चाहिँ नि यो चाहिँ मिलिनियरको छोरा हो भनेर चिन्दैन, बाउ हो भनेर चिन्दैन,
र यो चाहिँ असल मान्छेको बाउ हो भनेर चिन्छ, सम्मान हुन्छ त्यहाँ। माइल भने तँलाई जन्माउने आमाको पनि खुसी हुने केही कारण होस् भनेर भनेको छ। सो यहाँ के हुँदैछ, हामी त्यस्तो बन्नु हुँदैन। आफ्नै दृष्टिमा चाहिँ शुद्ध छ, म त सफा छु, मलाई कसले पनि बुझ्दैन भनेर शैतानसँग बस्ने होइन। तर जहाँ हामी अशुद्ध छ हामी निस्किनुपर्छ। हामीले त्यो अनुभवलाई लिन जरुरी छ। मेरो छोराले मेरो अनुभवलाई लिन जरुरी छ। किनभने म त थुप्रो ठाउँमा फेल भएको छु होला, तर म मेरो फेलियरबाट पनि उसलाई सिकाउन सक्छु। किनभने म उसलाई माया गर्छु, म त्यहाँ फेल भएको, तिमी फेल नहो है, यहाँ यसरी यहाँ खाल्डा छ। तर म कप्टी हो भने चाहिँ भन्दिनँ, जाओस् न आफ्नो टाउको फुटाओस् अनि थाहा पाउँछ। सो के भयो, यु हेभ टु टेक द्याट एक्सपिरियन्स। तिमीले लिएनौ भने के हुन्छ, तिमीले गलत मान्छेहरूको उदाहरण लिन्छ। खै उसको त आमाबाउले केही भन्दैन त, खै उसलाई त कस्तो महँगो ग्याजेट किनिरहेछ त, तर तिमीले त उसको अहिलेको स्थितिलाई देख्दैछौ त, त्यसले के गर्नेवाला छ त्यसले तिमीले देख्दैनौ। त्यसले के गरिरहेको छ अरूहरूको जीवनमा। शैतानले हेर्नै दिँदैन, त्यहाँ चाहिँ ठ्याप्पै पट्टी लगाइदिन्छ। त्यो हेर्ने बेलामा, त्यो बुझ्ने बेलामा ठ्याप्पै पट्टी लगाइदिन्छ। नत्र भने सिम्पल इक्जाम्पल हेर्नुहोस् न, ड्रग एडिक्सनको ओभरडोज भएर मर्दै गरेको हुन्छ उसको साथी, भए पनि अर्कोले खानै छोड्दैन। उसको साथी ओभरडोज भएर मर्यो, भए पनि अर्कोले खानै छोडेन। किन उसको साथी ओभरडोज भएर मरेको बेलामा ठ्याप्पै पट्टी लगाइदिन्छ। अनि के भन्छ शैतानले, तँ चाहिँ सेफ युजर होस्। पापा पनि त्यही भन्छ, तँ त इन्टरनेट त्यस्तो हेर्दैनस् नि, तँ त सेफ युजर होस्। अघि जीवन खोक्रो, मैला, फोरी के भइसकेको छ, यसबाट चाहिँ हामी उसको होसियार हुन जरुरी छ। आफ्नै नजरमा शुद्ध नहौ, भक्तिको भेष चाहिँ लिने, शक्तिलाई इन्कार गर्ने चाहिँ हामी नहौ है। तर बाइबलले भन्दैछ हामी जब त्यस्तो कुराहरू गर्छौँ नि, त्यसको अन्त चाहिँ डिस्ट्रक्सनमा हुन्छ भनेको छ। त्यसको अन्त चाहिँ डिस्ट्रक्सनमा। सो हामी घमण्डी आँखा भएको है, दाँत तरवार चाहिँ बङ्गरा छुरा जस्तै भएको हुन छोडौँ। त्यो कुरामा नि प्रभुले घमण्डीहरूको बङ्गरा तोडिदिनुहुन्छ भनेको छ एक दिन। सो प्रभुले तोडिदिनुहुन्छ है, प्रभुले तोडिदिनु भएको दिन चाहिँ नि तिम्रो मुखमा एउटा पनि दाँत हुँदैन, खोले पनि निल्नु नसक्ने हुन्छ। त्यसले गर्दा हामी घमण्ड गर्ने चाहिँ नि हाम्रोमा केही ठाउँ नै छैन। हामी सधैँ प्रभुको अगाडि झुक्न जरुरी छ। आज म तपाईँहरूलाई भन्न चाहन्छु, यहाँ जुन कुरा फिलिपी 3:17 लेखेको छ, पौलले भन्दैछ मलाई हेरेर तिमीहरू सिक र तिमीहरू त्यो मान्छेहरूमाथि नजर लगाऊ जो चाहिँ जुन उदाहरणलाई चाहिँ उनीहरूले दिइरहेको छ। जब हामी त्यो ल्याउँछौँ त्यो त्यस्तो फेमस हुँदैन, तर त्यो चाहिँ के हो, त्यो चाहिँ पक्का हो, त्यो चाहिँ सही हो, त्यो चाहिँ स्थापित हो, त्यो सही स्थापित पक्का हो। अनि हामी त्यहाँ हिँड्नेहरू चाहिँ कहिले पनि भुलमा पर्दैन भनेको छ। त्यो बाटो हिँड्नेहरू चाहिँ केही कुरा नजान्ने भए तापनि उनीहरू भुलमा पर्दैन। परमेश्वरको वचन पढाइ अनि सुनाइमा आशिष दिनुभएको होस्। आमेन।